नमस्कार। कार्यक्रम बजेट समीक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना सङ्क्रमणका बीच सरकारले आगामी आर्थिक वर्ष 2077-78 को लागि बजेट प्रस्तुत गरेको छ। अहिलेको फरक परिस्थितिमा आएको यो बजेटप्रति सर्वसाधारणका साथै उद्योगी, व्यापारी सबैले निकै अपेक्षा राखेका थिए। तर यस पटक आएको बजेटले सर्वसाधारणको अपेक्षा पूरा गर्न सक्छ कि सक्दैन, ठप्प रहेको अर्थतन्त्रलाई पुनः चलायमान बनाउन सक्छ कि सक्दैन लगायतका विषयमा हामी आज छलफल गर्दैछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, त्यस्तै उद्योगी कमलेश अग्रवाल र त्यस्तै आर्थिक पत्रकार गजेन्द्र बुढाथोकेजी हुनुहुन्छ हामीसँग। स्वागत छ बजेट समीक्षामा यहाँहरूलाई। सबभन्दा पहिले म गजेन्द्रजीसँग नै आउन चाहन्छु। गजेन्द्रजी लामो समयदेखि आर्थिक कारिताको क्षेत्रमा कलम चलाउँदै आउँदै हुनुभएको छ। गजेन्द्रजी, सरकारले हिजो मात्र आर्थिक वर्ष 77-78 को लागि बजेट प्रस्तुत गरेको छ। यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ? वर्तमान समयमा यो बजेटलाई हेर्नु पर्दाखेरि नै यो बजेट दुई एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ। र जहाँसम्म मैले पाएको यो बजेट तयारीको लागि विगत एक हप्ता यताका जुन तयारीहरूको मैले पाएको सूचना अनुसार बजेट दुईटा परिप्रेक्ष्यमा तयारी हुँदै थियो। एउटा चाहिँ यो वर्तमान कोरोना भाइरसले हाँकेको विश्व आर्थिक महामन्दी कहाँसम्म पुग्छ र यसले चाहिँ यो कुन समयसम्म हुन्छ भन्ने सर्ट टर्मको प्रोजेक्सन, अर्थात् यो चाहिँ असार मसान्तसम्म कायम प्रभाव पार्न सक्ने प्रभाव र यो चाहिँ सन् 2020 सम्म चाहिँ नेपालको अर्थतन्त्र प्रभाव पार्छ भन्ने हिसाबले दुईटा परिप्रेक्ष्यमा बजेटको तयारी हुँदै गरेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चाहिँ एकदमै व्यावहारिक तरिकाले यो जुन सङ्कट छ यो सङ्कट चाहिँ लामो अवधिमा जान्छ भन्ने प्रोजेक्सन गरेर उहाँले चाहिँ बजेटलाई को आकारलाई चाहिँ जुन खुम्त्याउने हिम्मत गर्नुभयो, यसको लागि हामी आर्थिक क्षेत्रमा कलम चलाउने मान्छेहरूले उहाँलाई बधाई नै दिन्छौँ। खास गरी उहाँले राजस्वको जुन प्रक्षेपण गर्नुभएको छ, राजस्व 4 खर्ब 90 अर्बको हाराहारी भन्दा माथि उठ्दैन भन्ने उहाँको प्रारम्भिक आकलनले बजेटको आकार घटाउनलाई उहाँलाई उत्प्रेरित गरेको छ। नम्बर 1, यो बजेट त्यस हिसाबले बजेटको खर्चको चालु आर्थिक वर्षमा भएको बजेटको खर्चको आकलन र आगामी आर्थिक वर्षमा पार्न सक्ने सङ्कटको आकलन दुईटालाई आधार मान्दाखेरि यो बजेटले चाहिँ कतिपय मामलामा चाहिँ अलिकता हिम्मत गरेर बजेटको खर्च नियन्त्रण गरे। खास गरी हामीले चालु खर्च भन्दै आएको छौँ, विगतमा जसलाई साधारण खर्च भनिन्छ। सरकारको सालपसाली खर्चहरूमा जाने बजेटलाई नियन्त्रण गर्नका लागि केही प्रशासकीय निर्णयहरू जुन पितो पनि छ, त्यो निर्णयहरू उहाँले जुन गर्न सक्नुभयो त्यसको लागि पनि उहाँ बधाईको पात्र हुनुहुन्छ। नम्बर 1। नम्बर 2 चाहिँ यो बजेट जुन तरिकाले हामीले अपेक्षा गरेका थियौँ त्यसमा चाहिँ त्यसमध्ये एउटा चाहिँ उहाँ सरकारले स्वास्थ्य क्षेत्रको लागि जुन खर्च बढाउने हिम्मत गरेको छ यो चाहिँ साँच्चै नै सराहनीय काम हो र यो विश्वभरिकै आवश्यकता पनि थियो। उहाँले स्वयं अर्थमन्त्रीले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई लेख्नु भएको पत्रमा नै यो वर्ष चाहिँ जिडिपीको झन्डै 1.5% जति चाहिँ हामीले स्वास्थ्यमा बजेट बढाउनु पर्छ भन्ने उहाँले चिठी लेख्नु भएको थियो। तर त्यो अनुपातमा खर्च नबढाइएको भए पनि खर्च बढाएको देखिन्छ। यस हिसाबले प्राथमिकता निर्धारणमा पनि तर गजेन्द्रजी, यस्तो लाग्दैन कि जस्तै स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि पक्षमा चाहिँ सरकार अलिकता चुकेकै छ। 14 खर्बको बजेट ल्याउँदाखेरि पनि 14 खर्ब रुपियाँको बजेट ल्याउँदाखेरि पनि हामी आर्थिक क्षेत्रमा कलम चलाउने मान्छेहरूले हामी अलिकता अर्थतन्त्रलाई बुझेका मान्छेहरूले कम्तीमा यो बजेटले अर्थतन्त्रलाई पुनर्बहाली गर्नका लागि यसलाई चाहिँ स्टिमुलेसन प्याकेज भन्छ अङ्ग्रेजीमा, यसलाई पुनरुद्धारका लागि पुनरुत्थानका लागि केही कार्यक्रमहरू ठोस कार्यक्रमहरू आउँछ भन्ने अपेक्षा गरेका थियौँ। नीति तथा कार्यक्रमले पनि केही घोषणा गरेन। प्रधानमन्त्रीजीको भाषणले पनि त्यसलाई केही कुरा पनि सम्बोधन गरेन। योभन्दा अगाडि ल्याएका कार्यक्रमहरूले पनि केही सम्बोधन नगरेको अवस्था बजेटले चाहिँ ठोस कार्यक्रमहरू केही ल्याउलान् कि भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यो मामलामा चाहिँ बजेट अलिकता चुकेको हो कि भन्ने मेरो व्यक्तिगत राय हो।
म कमलेशजीसँग आउन चाहन्छु। कमलेशजी, अहिलेको अवस्था यो खास गरिकन कोरोनाको सङ्क्रमण पछि र त्यसपछि लकडाउन पछि लगभग एक हिसाबले भनौँ भने सबै उद्योग व्यवसाय या आर्थिक गतिविधि सबै ठप्प थियो र धेरैले अपेक्षा गरेको थियो कि सरकारले जुन बजेट ल्याउँछ त्यो बजेटले अर्थतन्त्रलाई एउटा नयाँ गति दिन्छ भन्ने। अहिले जुन सरकारले बजेट प्रस्तुत गरेको छ यो बजेटले अर्थतन्त्रलाई नयाँ गति दिनेमा कतिको विश्वास गर्न सकिन्छ? समग्रमा सबभन्दा पहिला म के भन्छु भने यो बजेट सन्तुलित बजेट हो। बजेटलाई सङ्कुचित बनाइएको छ। सबै समस्या बुझेर पनि स्रोत कम हुने सम्भावना देखेर यो सङ्कुचित बनाइएको देखिन्छ है। यो विषम परिस्थितिमा पनि बजेटका शीर्षक, विनियोजन र लक्ष्यमा विगतका कार्यक्रमहरूको निरन्तरता र नयाँ आवश्यकताहरूको समावेश गर्ने प्रयास गरिएको छ। तर केही विनियोजन र बेतारु सांसदहरूको प्रेसर र राजनैतिक आवश्यकताको लागि आएको पनि देखिन्छ। अब यो बजेट निर्माणको क्रममा निजी क्षेत्रले दुईटा प्राथमिकता राखेको थियो। एउटा प्राथमिकता भनेको जीवन रक्षा गर्नु, किनभने आजको यो कोरोना महामारीले त्रसित सम्पूर्ण विश्वमा पहिलो प्राथमिकता भनेको सबैको, चाहे त्यो निजी क्षेत्र होस्, हरेक क्षेत्र होस्, जीवन रक्षा हो। जीवन रक्षाको लागि हामीले यो बजेटको जुन विनियोजन गरियो स्रोतको सीमितता हेरेर 90 अरब 69 करोडको, यसको लागि हामीले यो बजेटलाई धेरै सकारात्मक रूपमा लिएका छौँ। स्वास्थ्य क्षेत्रमा जुन 90 अरब यो पहिलो प्राथमिकता उहाँले पुरा गर्नुभयो र यसले गर्दाखेरि एउटा त कोरोना महामारीको नियन्त्रणमा भनौँ न, सबैले जुन एउटा चिन्तित मानसिकतामा हामी अहिले बिताइरहेका छौँ नियन्त्रणमा, र अन्य स्वास्थ्यको लङ टर्म भनेको यो कोरोना महामारी कति समयसम्म जाने हो हामी कसैलाई थाहा छैन, यसको लङ टर्म इम्प्याक्ट पनि पर्ने हो। त्यसको लागि हामीलाई पूर्वाधारहरूको लागि पनि उहाँले अधिकांश उहाँले पूर्वाधारमै राख्नु भएको छ। अधिकांश तर पुनरुत्थान अहिले यो कोरोना महामारीले गर्दाखेरि जुन विश्व अर्थतन्त्र नै तहस नहस भएको छ, नेपालको अर्थतन्त्र त्यसमा विवाद बाहिर बस्न सकेन। हामी कहाँ पनि 2 महिनाभन्दा बढीदेखि कम्प्लिट लकडाउनको अवस्था छ। हाम्रा सम्पूर्ण आर्थिक क्षेत्रहरू जसले जिडिपीमा महत्त्वपूर्ण योगदान गरिरहेका छन् ती सबै ऋणात्मक भइसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले कमसेकम जिडिपीको 5% एउटा स्टिमुलस प्याकेजको रूपमा आउनु पर्दछ भनेर निजी क्षेत्रले सुझाव पनि दिएको थियो र अपेक्षा पनि गरेको थियो। यो 5% किन गरेको भने संसारमा इकोनोमिक रिकभरीको 3वटा मोडेलिटी देखाइएको छ। हेर्नुहोस्, सबभन्दा धेरै यदि जिडिपीको तपाईँ 15-20% सम्म यदि स्टिमुलस प्याकेज ल्याउन सक्नुहुन्छ भने त्यो फास्ट रिकभरी हुन सक्छ। ड्यामेज्ड इकोनोमीलाई फास्ट 3 महिना 6 महिना 9 महिनामा पनि रिकभर गर्न सकिन्छ। तर हाम्रो स्रोतको सीमितताले गर्दाखेरि हामीले कमसेकम एउटा यु मोडेलिटीको यो आर्थिक प्याकेज आओस् जसले गर्दाखेरि कम्तीमा 2 वर्षमा हाम्रो यो पुनरुत्थान हुन सक्छ भनेर हामीले सुझाव दिएका छौँ। तर यो बजेटमा यो स्टिमुलस प्याकेजको संवेदनशीलतालाई त्यति ध्यान दिइएन। एउटा त 50 अरबको मात्र प्याकेज आएको छ, यो भनेको जिडिपीको झन्डै 1.5% मात्रै हो। साथै यसलाई स्टिमुलस प्याकेज भनेको एकदम ल इन्ट्रेस्ट रेटमा यो सरकारले इन्भेस्ट गर्ने हो। यो इन्भेस्टमेन्ट रिटर्नेबल इन्भेस्टमेन्ट हो। 2 महिना 3 महिना 2 वर्ष 3 वर्षको पिरियडमा रिटर्नेबल इन्भेस्टमेन्ट थियो र यसमा ब्याजको पनि हिसाब गरिँदैन थियो। मिनिमम 2% सम्म आउनुपर्ने थियो। तर के छ भने यसलाई एउटा रिफाइनेन्सिङको जुन 100 अरबको राष्ट्र ब्याङ्कसँग जोडिएर निजी क्षेत्र पनि धेरै अन्यलमा भयो। त्यो राष्ट्र ब्याङ्कको 100 अरबको रिफाइनेन्सिङ भनेको त एउटा नियमित प्रक्रियाबाट चलिरहेको त्यो भनेको झन्डै त्यसमा 40-50 अरब त अलरेडी विनियोजन भइसकेको छ। त्यसलाई हामीले सँग जोड्नु हुन्न थियो। त्यसले अलिकति सबैमा कन्फ्युजन क्रिएट गरिरहेछ कि यो स्टिमुलस प्याकेज भनेकै कहीँ 150 बिलियनको हो कि भनेर, तर होइन, त्यस्तो होइन। र अर्को कुरा, यो स्टिमुलस प्याकेजको लागि स्रोत पनि स्पष्ट रूपमा आएको छैन। जस्तो तपाईँको ब्याङ्करहरूबाट इन्भेस्टमेन्ट हाम्रा यहाँ कोषहरूबाट विभिन्न कोषहरूबाट गरेर यो पुरा हुने। त्यसकारण मलाई कता कता के लाग्छ भने यो जुन स्टिमुलस प्याकेजको संवेदनशीलतालाई अलिक हाम्रो ध्यान नदिएको जस्तो, अलिकति अब स्रोत नभएर हो कि त्यति सिरियसनेस कि निजी क्षेत्रलाई नेपालको आवश्यकतै छैन कि भन्ने पनि आभास भएर, भनेपछि बजेटले निजी क्षेत्रलाई राम्ररी हेर्न भन्न सकिन्छ? होइन, अब यसलाई हेर्नुहोस्, यो बजेट भनेको एउटा राज्यले आफ्नो स्रोतको म्याक्सिमम युटिलाइजेसन गर्ने हो।
तर यो स्टिमुलस प्याकेज भनेको निजी क्षेत्रलाई मात्रै होइन, यो सब सरकारलाई पनि यो चाहिने हो। स्टिमुलस प्याकेजले तपाईँको पुनरुत्थान फास्ट हुन्छ, हेर्नुहोस् कि त्यसले तपाईँको श्रमिकहरूलाई पनि त्यो स्टिमुलस प्याकेज भनेको निजी क्षेत्रलाई चाहिन्छ, किनभने उद्योग धन्दा रहने भए श्रमिक रहने हो। सरकारको राजस्व पनि आर्थिक गतिविधि विस्तार भयो भने सरकारको राजस्व बढ्ने हो। त्यसकारण यहाँलाई म के भन्छु भने यो स्टिमुलस प्याकेज यो समग्र अर्थतन्त्रको धारणाबाट हामीले हेर्नुपर्ने हुन्छ, निजी क्षेत्रको मात्रै होइन यो। र अर्को कुरा, अब यहाँले जुन बजेटका अन्य कुराहरूमा पनि हामी विश्लेषण गर्ने हो भने 2-3टा कुराहरू छ, हेर्नुहोस्। हामी कहाँ बजेटमा राजस्वको स्रोत, अब यदि यो हाम्रो इकोनोमिक रिकभरी म एकैछिनमा आउँछु कमलेशजी कहाँ। चन्द्रमणिजी, सरकारले स्वास्थ्य, कृषि, रोजगार र अर्थतन्त्रलाई चलायमान बनाउने कुरा गरेको थियो, खास गरिकन नीति तथा कार्यक्रमको कुरा गर्दाखेरि। अहिले अब बजेट आइसकेको अवस्थामा सरकार यी कुराहरूलाई चाहिँ कतिको सम्बोधन गर्न सकेको जस्तो देखियो, या यो बजेटलाई हामी समग्रमा कसरी लिन सक्छौँ? यो बजेट चाहिँ 2-3 वटाको अनिश्चितता र अन्योलको बिचमा आएको बजेट हो। एउटा त हामी आफै एक खालको सङ्घीयताको कार्यान्वयनको सङ्क्रमणकालीन अवस्थाबाट पूर्ण रूपमा अगाडि नबढिसकेको, त्यस कारणले गर्दा हाम्रो हिजो नै यो लगानीलाई एब्जर्भ गर्ने र सार्वजनिक क्षेत्रको चाहिँ पुँजीगत खर्च बढाउने क्षमता नबढिसकेको अवस्था एक। दोस्रो चाहिँ अहिले विश्व अर्थव्यवस्था कोरोना आउनुभन्दा अगाडि नै पनि विश्व अर्थ राजनीति अलिक तरल भएको थियो र त्यसको प्रभाव हामी कहाँ पनि वैदेशिक लगानीमा र मुद्राको विनिमय दरमा लागु त्यसको प्रभाव पर्न थालिसकेको अवस्था थियो। र त्यसपछि अहिले कोरोनाको प्रवेश भयो, त्यसले चाहिँ नोकडाउन गर्यो, हामीले स्लो डाउन गर्यौँ र लकडाउन गर्यौँ र अहिले चाहिँ अर्थतन्त्रलाई त्यसले किक डाउन गरिदियो। यो अवस्था र अब त्यो भित्र पनि अब यो लकडाउन भोलि कसरी लैजान्छौँ, लकडाउनलाई हामीले उत्पादन पनि बढाउने, श्रम, उत्पादन, आपूर्ति र उपभोगको बीचको सम्बन्ध नटुटाइकन जीवन रक्षा पनि कसरी गर्ने भन्ने सन्दर्भमा हामी धेरै स्पष्ट नभएको र यसको प्रभाव विश्वमा कहिलेसम्म रहन सक्छ भन्ने कुरा र आउँदो आर्थिक वर्षको नि कुन महिनादेखि कुन दिनदेखि आर्थिक क्रियाकलापहरू सहज भएर जान्छन्, सामान्यकरण भएर जान्छन् भन्ने अवस्था पनि सिर्जना नभएको अवस्थामा यो बजेट प्रस्तुत भएको छ। त्यसकारण यो बजेटलाई मैले औसत रूपमा लिएको छु। यसले 4वटा चाहिँ उद्देश्य राखेको छ र प्राथमिकताहरू उद्देश्य यसका ठिक छन् र कुन ढङ्गले जानुपर्ने थियो अहिलेको परिस्थितिमा उद्देश्य ठिक छ, उद्देश्यहरूलाई अन्यथा लिन मिल्दैन र प्राथमिकताहरूको सन्दर्भमा चाहिँ अलि अलमल सुरु भएको छ र प्राथमिकता र त्यसपछि कार्यक्रम जुन आएका छन् 6वटा कार्यक्रमलाई, धेरैवटा कार्यक्रमलाई 6वटा समूहमा बाँडेर ल्याएको छ यो बजेटले र ल्याउँदाखेरि 2टा कार्यक्रम, सुरुका 3टा कार्यक्रमको सन्दर्भमा सम्बोधन गर्न यसले धेरै खोजिया छ, जस्तो स्वास्थ्य सम्बन्धी विषय र जीवन रक्षाको विषय अर्थात् स्वास्थ्य सम्बन्धी विषयलाई चाहिँ धेरै सम्बोधन गर्न खोजिया छ र त्यसपछि सामाजिक सुरक्षा र नागरिक जीवनलाई जोगाउने सन्दर्भमा पनि यसले काहीँ न काहीँ सम्बोधन गर्न खोजिया देखिन्छ। तर त्यसलाई नागरिकको जीवनको सम्वर्धन र सुरक्षा त्यति बेला हुन्छ उनीहरूले दैनिक उनीहरूको रोजगारीका कुराहरूको सन्दर्भमा सुनिश्चित हुन थाल्छ, गुमेका रोजगारी प्राप्त हुने सम्भावना रहन्छ र नयाँ रोजगारी सिर्जना भएर नयाँ आउनेलाई पनि रोजगारी प्राप्त हुन सक्छ भन्ने त्यो कुराको सुनिश्चित गर्ने विषयमा चाहिँ यो बजेटले चुनौती देखेको छु मैले। त्यसकारणले त्यो ढङ्गले हेर्दाखेरि आर्थिक पुनरुत्थान गर्ने र अर्थतन्त्रलाई गति दिने विषयमा चाहिँ यो बजेटले जुन 7% को आर्थिक वृद्धि गर्छु भनेर भनेको छ, यसले त्यो 7% को आर्थिक वृद्धि गर्नलाई चाहिने आधारहरू खडा गरिहाल्छ भनेर धेरै आशावादी हुने ठाउँ छैन। म कमलेशजी सम्म आउन चाहन्छु। जस्तै बजेटको कुरा गर्दाखेरि
उद्योग, स्वास्थ्य, कृषि, रोजगार र अर्थतन्त्र, यी चारवटालाई प्राथमिकता दिने भनिएको थियो। स्वास्थ्यकै, जस्तै हजुरले पनि अघि कुरा गर्नुभयो, स्वास्थ्यको क्षेत्रमा राम्रो प्रयास भएको छ। जस्तै स्वास्थ्यकै कुरा गर्दाखेरि त्यसमा पनि पूर्वाधारतर्फ बढी खर्च भएको देखिन्छ र तत्कालको लागि चाहिँ कमै के अरे सम्बोधन गरिएको देखिन्छ। त्यस्तै कृषि, रोजगार र अर्थतन्त्रको पनि कुरा गर्दाखेरि योजना चाहिँ थुप्रै छन्। यो कार्यान्वयन हुन चाहिँ कतिको सजिलो, कतिको अप्ठ्यारो छ, आगामी दिनमा के कस्ता अप्ठ्यारो पर्लान्? किनकि गत के अरे 76-77 को बजेटलाई हामीले विचार गर्यो भने त्यसमा पनि निकै समस्याहरू परेको थियो। जति हामी राजस्वबाट अपेक्षा गरेको थियौँ उठ्न सकेन। अहिले पनि कोरोना महामारीको प्रभाव अर्थतन्त्रमा कतिसम्म पर्ने हुन्छ भन्ने कुरामा अहिले अन्योलमै छौँ, हेर्नुहोस् है। तर के छ भने स्वास्थ्य क्षेत्रमा जुन अघि यहाँले भन्नुभयो, स्वास्थ्य क्षेत्रमा बजेट राम्रो छुट्याइएको छ सीमित स्रोत मध्येबाट पनि। अब यो पूर्वाधारको लागि र यो अहिलेको वर्तमान आवश्यकता, यो भनेको पछि आन्तरिक ट्रान्सफर गरेर पनि आवश्यकता अनुसार मिलाउन गर्न सकिन्छ। तर बजेट छुट्याएको सकारात्मक रूपमा नै हामीले लिएका छौँ। औद्योगिक क्षेत्रको प्रवर्धनको लागि सरकारले एउटा राम्रो निर्णय गरेको छ। हेर्नुहोस्, यो माग कम हुने समयमा विद्युत उत्पादनमूलक उद्योगलाई 50% छुट दिने, यो अत्यन्त सकारात्मक कदम हो यो बजेटको। किनभने एकातर्फ हाम्रो यो उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी नभएको अवस्थामा, हाई कोस्ट परेको अवस्थामा यसले उद्योगी व्यवसायीलाई राम्रो राहत दिन्छ र यसले लगानी क्षेत्र, उत्पादनमूलक क्षेत्रमा रोजगारीलाई पनि सृजना गर्न मद्दत पुर्याउँछ। तर कृषिको क्षेत्रमा पनि अहिले जुन 20 लाख भन्दा बढी श्रमिकहरू जुन बाहिरबाट आएर रोजगारी सृजनाको लागि हामीले कुरा गरेका छौँ, रोजगारी सृजनामा जुन बजेट एलोकेट गरिएको छ त्यो अत्यन्त सीमित बजेट हो, त्यसले हुनेवाला छैन। र कृषि क्षेत्रमा दिनको लागि पनि तपाईँको सीमित बजेट भयो क्या, त्यो 41 अरबको चाहन्छु। कृषिको उत्पादकत्व बढाउनु पर्छ र कृषि क्षेत्रको अहिलेको आवश्यकता भनेको हाम्रो कृषि क्षेत्रलाई प्रतिस्पर्धी क्षेत्रको रूपमा विकास गर्नुपर्छ। किनभने एकातर्फ हाम्रो उत्पादन लागत बढी छ, अर्कोतर्फ हाम्रो खुला सिमाना भारतबाट अनौपचारिक अर्थतन्त्रबाट कृषि सामानहरू आयात भइरहेका हुन्छन् र हालै यही स्टिमुलस प्याकेजको सन्दर्भमा भारत सरकारले ठुलो मात्रामा कृषि क्षेत्रलाई सब्सिडी पनि दिएको छ, अनुदान पनि दिएको छ। त्यसले गर्दाखेरि जबसम्म हाम्रो कृषि क्षेत्र कम्पिटेटिभ प्रतिस्पर्धी हुँदैन तबसम्म हाम्रो किसानहरू आकर्षित पनि हुँदैनन्, उत्पादकत्व वृद्धि गर्न पनि गाह्रो छ र त्यसको व्यवसायीकरण गर्दाखेरि पनि त्यो भाइबिलिटी हुँदैन। त्यसकारण कृषि क्षेत्रमा अलिकति बजेट न्यून भयो कि भनेर हामीलाई लागेको छ। अब अन्य क्षेत्रहरूको कुरा गर्दाखेरि नि सबभन्दा पहिला त जुन बजेटको स्रोतको व्यवस्था गरिएको छ त्यो कति इफेक्टिभ हुन्छ। अब 879 अरबको जुन राजस्वको स्रोतको कुरा छ, यदि कोरोना महामारीको प्रभावले लामो समय लियो भने आर्थिक गतिविधिहरू कम हुँदै जान्छन्। हेर्नुहोस्, अर्को कुरा तपाईँलाई म के भन्छु भने हाम्रो 30% जुन रेमिटेन्स कम हुनेवाला छ, जुन श्रमिकहरू फिर्ता हुनेवाला छ, त्यो 30% रेमिटेन्स कम हुनुको मतलब देशको कन्जम्सन कम हुनु हो। आज त्यो 30% रेमिटेन्स भनेको हाम्रा दाजुभाइहरूले श्रम बेचेर आर्जन गरेको त्यो थियो, जुन उहाँहरू कन्जम्सनमा खर्च गर्नुहुन्थ्यो, त्यो कन्जम्सन कम हुने भयो, डिमान्ड कम हुने भयो। यसले गर्दाखेरि आर्थिक गतिविधिहरू पनि कम हुने भयो। हेर्नुहोस्, यदि यो राजस्वको लक्ष्य मेरो हिसाबले अहिलेको वर्तमान अवस्था हेर्दाखेरि अलिकति बढी महत्त्वाकांक्षी त छ, हेर्नुहोस् है। र अर्को कुरा के छ भने कि यदि आर्थिक गतिविधि विस्तार हुन नसकेर यो राजस्वको लक्ष्य पुग्न सकेन भने न त जुन अर्थमन्त्रीज्यूले एउटा जीडीपी ग्रोथ 7% को प्रक्षेपण गर्नु त्यो पनि अति नै हाई एम्बिसियस भयो जस्तो अहिलेको वर्तमान अवस्था हेरेर लाग्छ। अब इन्फ्लेसन रेटको पनि उहाँले 7% भन्नुभएको छ। त्यो पनि अलिकति अहिलेको अवस्थामा जब सप्लाई चेनहरू डिस्टर्ब भइसकेको वर्तमान अवस्थामा अब कतिसम्म पुग्छौँ अलिकति चुनौतीपूर्ण छ भनेर म यहाँ भन्न चाहन्छु। हेर्नुहोस्, तसर्थ र अर्को सबभन्दा ठुलो के छ भने बिजनेस आर्थिक गतिविधि बढाउनको लागि तपाईँको कस्ट अफ डुइङ बिजनेस कम हुनुपर्छ। किनभने यही बजेटमा एउटा स्रोतको रूपमा बजेट डेफिसिट कम गर्नलाई 225 बिलियन रुपियाँ आन्तरिक ऋण उठाउने कुरा गरिएको छ। 225 बिलियन यदि आन्तरिक ऋणबाट उठाउन भयो र यसरी नै तरलताको अभावको अवस्थामा एकातर्फ यसले बजारमा तरलता अभाव सृजना गर्छ, अर्को कुरा तपाईँको ब्याज दरमा पनि यसले दबाव पार्दछ, ब्याज दर महँगो हुन जान्छ। त्यसर्थ के छ भने सबै समग्र रूपमा अब 279 बिलियनको विदेशी
तपाईँको ऋण लिने कुरा छ। अहिले विश्व अर्थतन्त्र नै तहस नहस भएको अवस्थामा त्यसमा अर्थमन्त्रीज्यूले कति कमिटमेन्ट गर्नुभएको छ र कसरी त्यो ल्याउन सक्नुहुन्छ त्यो त उहाँको कुरा भयो। तर तै पनि हाम्रो राजस्वको स्रोतमा यदि यो स्रोत व्यवस्थापनमा कमी भयो भने यसले हाम्रो समग्र जति पनि कार्यक्रमहरू बजेटमा राखेको सबैमा नकारात्मक प्रभाव पर्न थाल्छ। त्यसर्थ म के भन्छु भने यो अहिलेको जुन यो स्रोतको व्यवस्थापन पनि चुनौतीपूर्ण अवस्था हो। म चन्द्रमणिजी कहाँ आउन चाहन्छु। चन्द्रमणिजी, वैदेशिक अनुदानबाट 60 अर्ब र वैदेशिक ऋण तथा अन्य स्रोतबाट 5 खर्बको अपेक्षा गरिएको छ। यो कतिको सहज छ त? अब यहाँ एउटा चाहिँ के छ भने तपाईँको ग्रोथ रेटहरू हामी कहिलेकाहीँ के गर्छौँ भने ग्रोथ रेट चाहिँ हामी यो इन्क्रिमेन्टल हिसाबले अन्दाजी राख्ने गर्छौँ। यो ग्रोथ रेट भनेको चाहिँ त्यसै चाहिँ नि आउने कुरा होइन। ग्रोथ रेट भनेको त तपाईँको लगानी अर्थतन्त्रको आधार के छ, मूल्य अभिवृद्धि कति भइराखेको छ, कुन दरमा भइराखेको छ र अर्थतन्त्रको लागत बढ्या छ कि घटेको छ, इन्फ्लेसनको अवस्था के अवस्थामा छ, लगानी चाहिँ नि दर कस्तो छ, लगानीको रिटर्न रेट अफ रिटर्न कस्तो छ हैन भन्ने कुरामा आधारित हुन्छ। अब साँच्चै उहाँहरूले एक्सरसाइज राम्रो गर्नु भएको छ यदि र त्यो 7% को ग्रोथ हासिल गर्ने भयो भने त राजस्व हासिल हुन्छ। किनभने राजस्व ग्रोथ हासिल हुँदाखेरि त तपाईँको आन्तरिक आर्थिक क्रियाकलाप पनि बढ्छ, पैठारी पनि बढ्छ हैन, उपभोग पनि बढ्छ, आन्तरिक चाहिँ परियोजनाहरूमा खर्च पनि हुन्छ, परियोजनाहरूको निर्माणमा पनि खर्च हुन्छ, पुँजीगत खर्च पनि हुन्छ, चालु खर्च पनि हुन्छ। त्यो सबैले राजस्व बढाउनलाई सहयोग पुर्याउँछ। त्यो राजस्व आउँछ। राजस्व त तपाईँलाई चाहिँ नि 1012 अर्ब चाहिँ उहाँले प्रक्षेपण गर्नुभएको छ। 10 खर्ब 12 अर्ब रुपियाँ। किनभने त्यहाँ चाहिँ 22 अर्ब रुपियाँ त राजस्व बाँडफाँडमा जानी समेत घटाउँदाखेरि 855 हो र 948 र 860 जुन छ 949 र 860 को बीचमा कति फरक हुन्छ भने तपाईँको त्यसमा पनि 50 अर्ब रुपियाँ चाहिँ नि पुँजीगत चालु खर्चलाई राजस्वबाट नपुग्ने देखिएको छ। अनि त्यो चाहिँ अलिक डेन्जर कुरा हो हैन। र अब तपाईँलाई जहाँसम्म छ टोटल बजेटको मा उसको नि ऋणको अंश चाहिँ 32-33% हुन पुग्यो। त्यसलाई पनि धेरै डर मान्नु पर्दैन। यदि त्यो ऋण चाहिँ उत्पादनशील क्षेत्रमै खर्च हुने भएको भए त्यसलाई अन्यथा लिनु पर्दैन थियो। तर यहाँ कुरा के भयो भने तपाईँले 50 अर्ब रुपियाँ पैसा कहाँ गर्नुपर्छ भने वैदेशिक ऋणबाट त चालु खर्चमा ल्याउन सकिँदैन हैन। चालु खर्चमा त्यो स्पेसिफिक प्रोग्रामहरुमा स्वास्थ्यका क्षेत्रमा दिएको रकमहरू बाहेक त्यो स्पेसिफिक प्रोग्राम अन्तर्गत केही अर्ब रुपियाँहरू त्यो वैदेशिक सहयोग अन्तर्गत त्यो पनि सहायता अन्तर्गत आउँछ। त्यस्तो रकमहरू ऋणमा आउँदैन, त्यो अनुदानपट्टि पर्या हुन्छ। अब त्यसकारणले गर्दा बजेट यसो गर्दा 50 अर्ब रुपियाँ चाहिँ कहाँ जान्छ भन्दा आन्तरिक ऋणबाट परिचालन गरेका रकम हाल्ने हो। त्यहाँ आन्तरिक ऋणबाट परिचालन गरेका रकम हाल्दाखेरि चाहिँ के हुन्छ भने अहिले कमलेशजीले नि भन्नुभएको थियो। अब त्यसले गर्दा के हुन्छ भने तपाईँको चाप पर्छ क्या, वित्त क्षेत्रमा चाप पर्छ। वित्त क्षेत्रमा चाप पर्नु भनेको चाहिँ तपाईँले अनि निजी क्षेत्र चाहिएको ठाउँमा अब सहुलियत कर्जा लगानी गर्ने भनेको छ, पुनर्कर्जा कुरा गरेर छ। 1 खर्ब रुपियाँको पुनर्कर्जा कोष त खडा गर्ने भनेर भनेको छ। पहिला सायद 50 करोड थियो, अहिले 1 खर्ब। अब त्यो रकमबाट मात्रै त किन तपाईँले हामीले जुन रोजगारी सिर्जना गर्छौँ, जुन आर्थिक वृद्धि गर्छौँ, जुन चाहिँ भ्यालु एड गर्छौँ भनेर भनेको छौँ त्यसलाई त पुग्दैन। त्यसकारणले गर्दा यसले चाहिँ भोलि राजस्व परिचालन यसलाई हामीले के भन्छ भने रेभेन्यू डेफिसिटमा बनाएको छ कि यो बजेट रेभेन्यू डेफिसिट अन्तर्गत बनाएको बजेट हो। हाम्रो अहिलेसम्मका बजेटहरू रेभेन्यू डेफिसिट चाहिँ हुँदैन थियो। अब नजिक चाहिँ डेफिसिटको नजिक चाहिँ पुग्थ्यो। तर खर्च हुने बेला अन्तिममा के हुन्थ्यो भने चाहिँ नि राजस्वले चाहिँ तपाईँको चाहिँ नि 77% 65 के अरे 65 देखि 70 75 धान्ने भने बेला राजस्वले 82-83% खाने छ अघिल्ला वर्षहरूमा। 2 वर्ष अगाडि हेर्नु भयो भने किन वैदेशिक साधन चाहिँ परिचालन नहुने, त्यो योजना खर्चहरू नभएर अनि राजस्व चाहिँ खास गरी पैठारी र उपभोगमा आधारित राजस्व चाहिँ आउने, त्यसले चाहिँ चालु खर्च चाहिँ चाप पर्ने हुँदा भएको छ। अब अहिले त्यो अवस्थाबाट पनि अझ हामी चुनौतीपूर्ण अवस्थामा गएको कारणले गर्दा गएका छौँ। त्यसले गर्दा यता तपाईँको आर्थिक वृद्धि हुनलाई, रोजगारी सिर्जना हुनलाई त के भने सरकारी क्षेत्र मात्रै होइन नि, रोजगारी सिर्जना त तपाईँको त्यो निजी क्षेत्र सहकारी क्षेत्रबाट पनि हुने हो। सरकारले जुन लक्ष्य राखेको छ त्यो त
सरकारले परियोजना बनाउँछु, सरकारले उद्योग खोल्छु र त्यहाँ रोजगारी दिन्छु भने त होइन। सरकारले के भन्यो भने फेसिलिटेसन गरिदिन्छु, नीतिगत चाहिँ फेसिलिटेसन पनि गर्छु, केही चाहिँ नि ब्याजमा, अन्य प्रिमियममा, अन्य खालको अनुदानहरू पनि दिन्छु। त्यसो गर्दा निजी क्षेत्र बढेर आउँछ। निजी क्षेत्र भनेको फेरि उद्योग भनेर ठुला उद्योग मात्रै होइन, साना तथा घरेलु उद्योगको क्षेत्र, कृषि क्षेत्र, किसानले गर्ने काम पनि निजी क्षेत्र नै हो नि। त्यस कारण त्यहाँ सबै त्यो रकम चाहिँ नि पम्पिङ भएर जाँदाखेरि चाहिँ त्यसले रोजगारी सिर्जना गर्छ, उत्पादन बढ्छ, आय बढ्छ, अनि त्यसले उपभोग बढ्छ, अनि राजस्व बढ्छ भने हो। त्यस कारणले गर्दा यहाँनिर चुनौती चाहिँ यो बजेटको संरचनाभित्र हेर्दाखेरि यो चुनौतीपूर्ण छ। अब त्यसले हुँदा के हुन सक्छ भने भोलि अब रोजगारी यदि सिर्जना भएन भने तपाईँले अहिलेकै अन्दाज मैले के सुनेका थिएँ भने हाम्रो वर्षामान पुन जलस्रोत र सिँचाइ मन्त्री हुनुहुन्छ, जलस्रोत मन्त्री उहाँले 26 चाहिँ नि लाखलाई रोजगारी हामी कृषि र अन्य क्षेत्रबाट दिन्छौँ भनेर भन्नुभएको थियो। तर हामीले सरसर्ती हेर्दा पनि 20 देखि 22 लाख मान्छेलाई चाहिँ एडिसनल रोजगारी सिर्जना गर्नुपर्ने देखिन्छ। किनभने विदेशबाट पनि आउँछन्, अनि यहीँ पनि केही रोजगारी जस्तो खास गरी टुरिज्म सेक्टरमा, टुरिज्म सेक्टरको पुनरुत्थानको लागि केही राम्रो त ल्याएको छ, तर हामीले अपेक्षा गरे अनुसार टुरिज्म सेक्टर चाँडै रिकभर हुँदैन। त्यो एकदम चाहिँ यथार्थ कुरा हो। आन्तरिक पर्यटनमा पनि हाम्रो चाहिँ अलिकति हाम्रो मान्छेको आम्दानी घटेको छ। घुम्ने हो भने कर्मचारी मात्रै घुमेर त हुँदैन नि, आम मान्छे हिँड्न थाल्नुपर्छ क्या। उद्योगी, व्यवसायी, विद्यार्थी सबै चाहिँ त्यो हिँड्ने वातावरण बन्नुपर्छ अनि मात्रै हुन्छ होइन। 5 लाख कर्मचारी मात्रै कर्मचारी 1 महिना बिदा दिउँ हिँडौँ भनेर त हुँदैन। उनीहरू त्यस कारणले गर्दा पर्यटन क्षेत्रमा चाहिँ त्यस्तो हुन्छ। अब त्यो पर्यटन क्षेत्रमा जुन रोजगारी गुमाएका छन् विशेष गरेर र सेवा क्षेत्रमा, पर्यटन क्षेत्रमा त्यो मान्छेहरू समेत र नयाँ बजारमा प्रवेश समेत गर्दा त 20-22 लाख चाहिँ गर्ने। तर सरकारले के भन्छ भने 8 लाख जतिको रोजगारी सिर्जना गर्ने भने यहाँ चुनौती के देखिने भयो भने त्यो मान्छे यहाँ थपिँदाखेरि खाने मुख चाहिँ बढ्ने भयो। त्यसले चाहिँ तपाईँको अनि उत्पादन त्यही अनुरूपमा हामीले यहाँ आन्तरिक उत्पादन बढाउन नसक्दा फेरि त्यो केमा चाप पर्छ तपाईँको पैठारीमै चाप पर्छ। पैठारीमै चाप पर्छ अनि यतातिर मूल्य पनि बढ्छ अनि 7% मूल्य वृद्धि हुन्छ। चन्द्रमणिजी कहाँ फेरि आउँछु है। कमलेशजी, आम सर्वसाधारणको कुरा गर्दाखेरि सर्वसाधारणदेखि लिएर उद्योगी व्यवसायीले पनि अहिले यो बजेटसँग तत्काल राहत पनि खोजेका थिए। यो तत्काल राहत कतिको सम्बोधन गर्न सकेका छ यो बजेटले? अब हेर्नुहोस्, यसमा सामाजिक सुरक्षामा भनौँ न, सामाजिक सुरक्षामा कुनै कटौती नगर्ने, किनकि अलि थोरै मैले जोडेँ। स्वास्थ्यकै कुरा गर्दाखेरि चाहिँ स्वास्थ्यमा अधिकांश बजेट पूर्वाधार निर्माणमा भनिएको छ। त्यस्तै हामीले सामाजिक सुरक्षा त्यसको विषयमा त्यसपछि अति नै विपन्न भनिएका जुन के अरे दैनिक ज्यालादारीलाई के भनिएको छ भने उनको ज्यालाको 1/4 खाद्यान्न दिने भनेको छ। त्यो पनि क्यास होइन, नगद होइन, खाद्यान्न दिने भनेको छ। भनेपछि भोलि पर्सि यो खाद्यान्नले अर्को समस्या ल्याउन भन्न सकिन्छ। यो कतिको सम्बोधन गरेको जस्तो देखियो? हेर्नुहोस्, यो सबै कुराहरूको आवश्यकता असीमित आवश्यकता छ हामीसँग, र स्रोत हेरेर सम्बोधन गरिएको कुराहरू। अब सामाजिक सुरक्षामा जुन उहाँले 67 अरब 87 करोडलाई को बजेट राख्नु भएको छ, मेरो हिसाबले त्यसलाई हामीले अहिलेको स्रोतको सीमित स्रोतको अवस्था हेरेर त्यसलाई मैले एउटा रिजनेबलको रूपमा नै लिएको छु। किनभने त्योभन्दा बढी यदि हामीले बढाउन गयौँ भने फेरि अरू अन्य हाम्रो प्राथमिकताहरू कम हुन्छ। हेर्नुहोस् है, त्यसर्थ के छ भने सामाजिक सुरक्षाको हकमा त्यो छ। तर जहाँसम्म यहाँले अहिलेको आवश्यकता भनेको रोजगारी सृजना भनेको अहिलेको आवश्यकता हो। रोजगारी सृजनाको लागि यो तपाईको निजी क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्रको मनोबल बढाउनु पनि सरकारले पर्ने हो। हेर्नुहोस्, त्यसको लागि के छ भने उहाँले एउटा के आशाको यो किरण पनि देखाउनु भएछ भने हाम्रो आउने मौद्रिक नीतिले पनि धेरै कुराहरू भोलि गएर एड्रेस गर्छ। जुन वित्तीय अप्ठ्याराहरू छन्, जस्तो वित्तीय अप्ठ्यारा भनेको हाम्रो लागि अहिले इन्ट्रेस्ट रेट भनौँ न, बजारमा इन्ट्रेस्ट रेट कम हुनु हो। यो सबै कुराहरू तर्सम्म यदि एकल दरमा ब्याज दर आउन भने हाम्रो यो औद्योगिक जुन यो हामी औद्योगिक क्रियाकलापहरू बढाउने, व्यावसायिक क्रियाकलापहरू बढाउने जुन कुरा गर्दैछौँ नि, त्यो हामी गर्न सक्दैनौँ। हेर्नुहुन्छ कि त्यसर्थ के छ भने अब मौद्रिक नीतिलाई पनि हामी पर्खेर हेर्नुपर्छ। तर यहाँको सामाजिकको हिसाबले यदि त्यसमा धेरै फेरि बजेट एलोकेट हुन थाल्यो भने हाम्रा अन्य प्राथमिकताहरू कम नहोस्। किनभने अहिले नै म तपाईँलाई भन्दैछु कि राजस्व र अन्य स्रोतहरूमा हामी धेरै यो चुनौतीपूर्ण पनि देखेका छौँ।
हो अघि चन्द्रमणिजीले भन्नुभयो 7% यदि आर्थिक वृद्धि दर हुने हो भने तपाईको यो राजस्वको लक्ष्य पनि पुरा हुन्छ, सबै लक्ष्यहरू पुरा हुन्छ। तर त्यो लक्ष्य पुरा भयो भने मात्रै यो भन्छौँ हेर्नुहोस् अघि। र अहिलेको अवस्थामा अहिले एकदम अनसर्टेन्टीको अवस्था छ। निजी क्षेत्र कति पीडित छ भने तपाईको निजी क्षेत्रमा लिक्विडिटीको धेरै ठुलो कमी छ। स्टिमुलस प्याकेज पनि एउटा लिमिटेड प्याकेज आएको, नआएको भन्दिनँ, लिमिटेड प्याकेज आयो। भोलि तपाईको लकडाउन पिरियडको ब्याज किस्ता, तपाईको भोलि तपाईको कर्मचारीहरूको तलबको पनि कुरा छ, अन्य तिर्नुपर्ने कुराहरू जुन व्यापारीहरूको क्रेडिटबाट लिएका युजेन्स एलसीका पेमेन्टका कुरा, यो त हामीले समयमा तिर्नुपर्छ। अब यसलाई यदि आउने मौद्रिक नीतिले आषाढ मसान्तसम्मका यी सबै दायित्वहरूलाई पुँजीकरण गरेर भनौँ न लोन एक्सटेन्सन गरिदियो भने अलिकति सहजता प्रदान हुन्छ त्यति बेला। अर्को यो सबभन्दा ठुलो निजी क्षेत्रले फेस गरेको समस्या के भने हाम्रो नेपालको जुन एउटा परम्परागत हाम्रो यो बिजनेस पोलिसी छ नि निजी क्षेत्रको, यो क्रेडिटमा दिने पोलिसी हो क्या। हामी बिना कुनै कोल्याट्रल, बिना कुनै ग्यारेन्टी ठुलो यो क्रेडिटमा हामी दिइरहेका हुन्छौँ सामानहरू। अब सबै यो यसरी अर्थतन्त्र तपाईको धराशायी भएको बेलामा भोलि त्यो क्रेडिट उठ्ने हो कि होइन? त्यो उठेन भने त तपाईको लामो टाइम लियो भने त भोलि ब्याङ्कहरूको भुक्तानी पनि गर्न सक्दैन, कि ब्याङ्कहरू पनि भोलि अप्ठ्यारोमा पर्न सक्ने सम्भावना हुन्छ। त्यसर्थ जति छिटो हामी यो कोरोना महामारीबाट बाहिर निस्किन सक्छौँ त्यति नै हाम्रो अर्थतन्त्रले गति राम्रो लिने सम्भावना बढी हुन्छ। म चन्द्रमणिजी कहाँ आउन चाहन्छु। चन्द्रमणिजी, यो बजेटको कार्यान्वयन कतिको सहज छ या के अप्ठ्यारा आउन सक्छन् होला भोलि पर्सि? कार्यान्वयन चाहिँ धेरै सहज चाहिँ छैन। हेर्नुहोस्, तपाईँलाई म उदाहरण दिन्छु। हाम्रा एउटा त यो जन कतिपय खर्च गर्ने सन्दर्भमा अहिले स्वास्थ्य क्षेत्रकै सन्दर्भमा पनि स्वास्थ्यमा बजेट यो ऐतिहासिक हिसाबले बढ्या भन्नुपर्छ। बजेटको समग्र बजेटको अनुपातको हिसाबले एकचोटि वर्ल्ड ब्याङ्क र स्वास्थ्य नेपाल सरकार बीच के भएको थियो भने 7% चाहिँ राख्नुपर्छ है बजेटको भनेर भनेको थियो। र त्यो पछिल्ला नजिक हुन्थ्यो, 1-2 वर्ष भयो, तर पछि घटेर गएको थियो। तर त्यही खर्च गर्नलाई पनि हाम्रो चाहिँ एउटा त कार्यक्रम सम्बन्धी यो खरिद सम्बन्धी नीति जुन छ, खरिद सम्बन्धी ऐन कानुनहरू छन्, यसलाई हामीले प्रविधि चाहिँ मैत्री बनाइसकेका छैनौँ। प्रविधिले के भन्छ भने अहिले तपाईँले टेन्डर डकुमेन्ट तयार गर्ने कुरा, टेन्डर गर्ने कुरा, टेन्डरको चाहिँ नि आह्वान गर्ने कुरा, टेन्डरलाई प्राप्त गर्ने र मूल्याङ्कन गर्ने कुरा र जानकारी दिने कुरा, सम्झौता गर्ने कुरामा त्यो समयलाई घटाउन सकिन्थ्यो। अहिलेसम्म हामीले घटाउन सकेका छैनौँ, किनभने 21 दिन अथवा महिना दिन, 1.5 महिना कति भनेर त्यो ब्राकेट बनाएको छ, त्यसैमा छौँ। अर्को कुरा खर्च सम्बन्धी नीति पनि हाम्रो खर्चको कुन ठाउँमा चाहिँ कस्तो ठाउँको खर्चमा मितव्ययिताको नीति अपनाउने, कुन चाहिँ खर्च कुन क्षेत्रको खर्चलाई उत्पादकत्वमा जोड दिने, कुन क्षेत्रको खर्चलाई सामाजिक न्यायप्रति चयन गर्ने भन्ने कुराको चाहिँ खर्च नीति नभएको हुनाले हामीले अनि तेस्रो कुरा चाहिँ के छ भने हाम्रो योजना परियोजनाहरूको छनौट छ। अब तपाईँको अहिले पश्चिम सेती जलविद्युत आयोजना कर्णाली कयौं वर्ष भइसक्यो, हेर्नु 35 वर्ष भयो पश्चिम सेतीको। फाइनान्सिङ मोडालिटी नै हाम्रो भएन। फाइनान्सिङ मोडालिटी र वर्किङ चाहिँ नि प्रोजेक्ट मोडालिटी हामी चाहिँ नि तयार गर्दैनौँ। दुध पार्कलाई नै कति समय लाग्यो त हेर्नुहोस् त मोडालिटीमा। डिपिआर अहिलेसम्म फाइनल भएको छैन, तर काम हामीले गरेका छौँ त्यो क्राइसिस हिसाबले। अब यो ढङ्गले हेर्ने हो। अब उदाहरणको लागि नै भनौँ, अब कृषि क्षेत्रमा हामीले प्रोजेक्ट त विनियोजन गर्यौँ। अहिले चाहिँ नि सिँचाइ र कृषि गरेर 68 अर्ब विनियोजन भएको छ। त्यो रकम राम्ररी खर्च भइदियो भने केही न केही यसले उपलब्धि हासिल हुन सक्छ। तर त्यसको लागि काम कसले गरिदिनुपर्छ? विशेष गरेर स्थानीयले गरिदिनुपर्छ। स्थानीयको क्षेत्रको कार्य चाहिँ क्षमता विकासलाई हामीले त्यो चाहिँ गरेका छैनौँ। अर्को कुरो, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमहरूलाई सङ्घले आफैले सञ्चालन गर्ने भनेको छ। त्यसको बिचमा प्रदेश र स्थानीय तहको बिचमा यो दुईटै कार्यक्रम आफैमा विवादास्पद पनि छ। सहकार्य छैन र यसमा अलिकति बजेटको दुरुपयोग भयो, वित्तीय अनुशासन पालना भएन भनेर आइराखेको छ। र यसको चाहिँ नि पुनर्संरचना गर्ने भनेर बजेटमा आएको छ। त पुनर्संरचना कति दिनमा गरिसक्नुहुन्छ त उहाँहरूले?
महिना दिनमै गर्न सक्नुभयो। यो साउन 1 गतेबाट त्यो डे 1बाट काम सुरु गर्न सक्ने गरी त्यो पुनर्संरचना भने के हो? त्यो संरचनागत संस्थागत संरचना परिवर्तन हो कि त्यो सुपर जोन ब्लकमा खर्च गर्ने कुरालाई चाहिँ नि हो कि त्यो किसानलाई चाहिँ नि सहुलियत दिने कुराको पुनर्संरचना, के कुराको पुनर्संरचना भन्ने कुरा स्पष्ट हुनु पर्यो। र त्यहाँ चाहिँ असली किसानकोमा जानलाई किन गएन त असली किसानमा भन्ने कुराको चाहिँ त्यो कुराको पुनर्संरचना कतिमा कार्यविधि बनाउनु पर्ने छ, कति ठाउँमा निर्देशिका बनाउनु पर्ने छ, आदि कुराहरू चाहिँ तपाईँको गत साल पनि यस्ता कुराहरू आएका थिए बजेटहरूमा। बजेटलाई सुधार गर्ने, आयोजनाको चाहिँ व्यवस्थापनमा सुधार गर्ने, वित्तीय व्यवस्थापनमा सुधार गर्ने कुराहरू आएका हुन्छन्, तर चाहिँ तपाईँको ती कुराहरू लागू हुँदैनन्। त्यसकारणले कार्यान्वयन पक्ष चाहिँ एउटा जनशक्ति नै त्यो हाम्रो बजेटमा प्राविधिक खालको जनशक्तिहरू चाहिन्छ, फिल्डमा गएर बस्ने त्यो जनशक्तिको कमी छ र प्रशासनिक जनशक्तिको बाहुल्यता र दबदबा छ। त्यसकारणले गर्दा जहिलेसम्म त्यो प्राविधिक जनशक्तिलाई त्यो फिल्डमा पठाएर वर्किङ लेभलमा काम गराउने खालको वातावरण बन्दैन, त्यति बेलासम्म यो कार्यान्वयनको पक्ष कमजोर रहन्छ। यद्यपि यी सबै कुरालाई ख्याल गरेर कार्यान्वयनको पक्षमा अलिकति बलियो ढङ्गले जान सक्यो र अहिले जति नीति कार्यक्रम भनिएको छ त्यसको 80% कार्य राम्ररी कार्य भयो भने पनि तपाईँको त्यसले नतिजा पनि राम्रै दिन्छ। र समस्या चाहिँ तपाईँको कार्यान्वयनमा छ। त्यो चाहिँ नि तपाईँको चाहे त्यो परियोजना गर्ने कुरा होस्, त्यो चाहिँ टेन्डर गरेर गर्ने कुरा होस्, अथवा काम लगाउने कुरा होस्, अथवा जिम्मेवारी तोक्ने कुरा होस्, अथवा तीनटा तहको बीचको समन्वयको कुरा होस्, यसमा छ। अर्को कुरा चाहिँ यसले कार्यान्वयनको लागि हामीले अहिलेको लकडाउनको मोडालिटीलाई कति चाँडो परिवर्तन गरेर उत्पादन, अब मैले नै भन्ने गरेका शब्द हो यो लगानी, श्रम, उत्पादन, आपूर्ति र उपभोगको बीचमा सम्बन्ध टुट्न लाग्यो, यो जोडौँ भने यो शब्द परेको छ, खुसी लागेको छ। तर त्यो शब्द सन्दर्भमा हामी कति अग्रसर भएर काम गर्न सक्छौँ भन्ने कुरामा यी कुराहरू सबै डिपेन्ड गर्दछन्। भनेपछि बजेटलाई अब ठिकै भन्न सकिन्छ, तर अब कार्यान्वयन पक्ष कस्तो होला यो चाहिँ हेर्न बाँकी नै छ। हजुर, पक्कै यो बजेटलाई चाहिँ मैले मध्यम खालको बजेटको हिसाबले राखेको छु। यसलाई धेरै उत्साहित हुने अवस्था पनि छैन र त्यस निराशा हुनुपर्ने अवस्था पनि होइन। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, त्यस्तै उद्योगी कमलेश अग्रवालज्यू र त्यस्तै हामीसँग आर्थिक पत्रकार हुनुहुन्थ्यो गजेन्द्र बुढाथोकीजी। बजेट, आगामी आर्थिक वर्षको बजेट आइसकेको छ, बजेट कार्यान्वयन चुनौतीपूर्ण छ लगायतका विषयमा आज हामी छलफल गर्दै थियौँ। हस्त कार्यक्रम बजेट समीक्षा आजका लागि यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।